मलाई अन्त पत्रकार हो नि त जे जस्तो भयो हेलो एभ्रिवान अहिले चाहिँ यो आज चाहिँ यो तीनकुनेमा चाहिँ पुरै यो राजावादी पक्षधरहरूले चाहिँ आन्दोलन गरेको अवस्था छ। हामी चाहिँ एज अ रिपोर्टर आएको थियौँ तर पनि केही खिच्न सकिरहेको छैन होइन। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ यता पर चाहिँ अघि एउटा घरमा आगो लगाइसकेको अवस्था छ। अनि अहिले चाहिँ यो अन्नपूर्ण पोस्टको यो टावरमा चाहिँ यो राजावादी पक्षधरहरूले ढुङ्गा हानेको अवस्था छ। त्यहाँ देख्न सक्नुहुन्छ कतिवटा त फुटी पनि सकिसक्यो। अश्रु ग्यासहरू प्रयोग भइरहेछ होइन। यहाँ राजावादीहरूको जमात देख्न सक्नुहुन्छ। यो म चाहिँ फेसबुकमा लाइभ पनि आउँ भनेको तर यो धेरै यो भिड भएर होला कि यो लाइभै अन भएन। त्यही भएर चाहिँ मैले यो भ्लग जस्तो टाइपको खिचिरहेको छु। यहाँ हेर्नुहोस् न मान्छेहरू यहाँ ढुङ्गा हानेको देख्दै हुनुहुन्छ नि। एकदमै यो तीनकुनेको अवस्था चाहिँ एकदमै तनावग्रस्त भइरहेछ। अघि एउटा घरमा आगो लगाइसकिसक्यो। अब अन्नपूर्णको पालो भनिराखेको छ। यहाँ हेरौँ के हुन्छ। ला फुट्यो ए भगवान् के गरे होला यार यस्तो। पुलिस साथीहरू यहाँ हेर्नु न पुलिसले चाहिँ एकदमै हामीलाई त केही नगर्नु पर्ने। हामी त प्रेस हो। आया कस्तो ला बिचरा खै किन हो यस्तो। खै हामी मलाई त कस्तो डर लागिसक्यो। यहाँ हामी चाहिँ यहाँ क्यामेरा यता छ होइन साथीहरू। र अनि हामी यो हामी चाहिँ यो के अरे क्यामेरा ननिकालेको किनभने यहाँ फुट्ने सम्भावना हुन्छ नि त। अनि मोबाइलबाटै खिचिरहेछौँ यस्तो छ। यहाँ हेर्नुहोस् है यस्तो ए भगवान् किन यस्तो गरे हुन्। ओ त्यो मान्छेलाई झन्डै लाग्यो। हामी त उता जाऊँ कि भाइ यता खसकै पर्यो। त्यही त यहाँ हाम्रो हालत चाहिँ यस्तो छ साथीहरू होइन। अन्नपूर्णको हालत पनि त्यहाँ देख्न सक्नुहुन्छ। कतिवटामा भुवाङ परिसकिसक्यो। अब एक दुईजनाको बाइट लिने कि अनि जाम होला हौ त्यो। अब साथीहरू यस्तो छ है ल हालत भइरहेछ हालत। ए त्यो माइक्रोफोन ल्याऊ त भाइ। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ है यो चाहिँ एकदमै यो तीनकुनेको अवस्था चाहिँ एकदमै तनावग्रस्त भइसकेको छ। कस्तो डर लागिसक्यो यार। बाइट लिने भनेको हामी चाहिँ बाइट लिन पनि सकिरहेको अवस्था छैन। एकदमै तनावै भयो यार गर्मी भएर। मान्छेहरू पनि अलिअलि घाइते भएको अवस्था छ होइन। एम्बुलेन्स पनि आवत भइरहेछ भने अघि त्यो महानगरको दमकलहरू यहाँ पर त्यो आगलागी हुँदाखेरि दमकलहरू ल्याएको थियो। दमकलहरू पनि सबै यो राजावादी पक्षधरहरूले चाहिँ फुटाइदिएको अवस्था छ साथीहरू होइन। सबै
साथीहरू तनाव कस्तो भयो मम्मी म त मरे भाइ मम्मी यस्तो भइरहेछ साथीहरू म त मरे साथीहरू के भइरहेछ यहाँ त्यही त यार यहाँ हामी पत्रकार पनि छौँ यार हामीलाई लाग्यो भने त्यो टायर बालेको नि खिचाइ यहाँनिर साथीहरू यस्तो भइरहेछ हेर्नु त ल आमामा ला बन्दुक पड्काइरहेछ यार साथीहरू मरे म त हे प्रभु गरेछ यार यहाँ र ऊ ए भाइ अहिले टेन्सन भइसक्यो अब फेरि यहाँ छोडेर हेर्ने कस्तो पोल्छ आँखा यस्तो पोलेर आउँछ आँखा पोलेर आउँछ यहाँनिर ल भाइ कहाँ जानु यहाँनिर चाहिँ यहाँ टायर बालिरहेको छ साथीहरू यहाँ अश्रु ग्यास भाइ न छिटो पानी दिनु न मलाई छोरीलाई के भयो कि साथीहरु म चाहिँ फर्स्ट टाइम कस्तो फुटै कामिरहेछ मेरो यहाँ चाहिँ हामी चाहिँ यो एउटा गाउँको घर कोठाभित्र पसेर बाँच्नु सकेर म त आमा म मर्छु जस्तो भएको क्या अझ पनि कस्तो भइरहेको छ साथीहरू कति गाह्रो रहेछ आमा हजुरलाई कति गाह्रो होला ए मर्नु भएको छ यार साथीहरू यस्तो लास्टै भयो यार अनि त पत्रकार हो नि त जे जस्तो भयो आमा त्यहाँ हेर्नु न उ त्यहाँ टायर बालेर त्यस्तो छ यार अवस्था छ त्यो भाइ कहाँ गयो म कहाँ खोज्नु साथीहरू मलाई यस्तो तनाव भयो मलाई कस्तो रुनै मन लागिसक्यो साथीहरू साथीहरू लास्टै तनाव भयो लास्टै बाहिर निस्क्यो भने पुरै अश्रु ग्यास पुरै उ गरिरहेछ होइन यस्तो भयो के गर्ने होला म त मेरो त्यो क्यामेराम्यान भाइ पनि कता हरायो अब कहाँ खोज्ने स्कुटी पनि कहाँ छ त्यो पनि थाहा छैन कसरी जाने म त यहाँ कसको घरमा बसिरहेको छु साथीहरू यहाँ हेर्नु त यहाँ खोइ कसको घर हो यहाँभित्र आएर बसेको कस्तो हो भने नि साथीहरू लास्टै भयो कस्तो हुँदो रहेछ यार आम्मा बाहिर साथीहरू यहाँ हेर्नु त यो चाहिँ आया अन्नपूर्णदेखि यतापट्टिको यहाँ चाहिँ अहिले लास्टै खतरा नै एकदमै भिडन्त पर्यो अश्रु ग्यास फालेर होइन अनि यहाँ टायरहरू पनि यहाँ देख्न सक्नुहुन्छ यस्तो छ है म चाहिँ कस्तो मलाई यतिखेर कम्ता फ्यामिलीलाई मिस गरेछ अहिले चाहिँ उतातिर गएको छ पुलिसहरू पनि अनि आन्दोलनकारीहरू पनि
कस्तो खत्तम हुँदो रहेछ यार। म त होइन पहिला पनि रिपोर्टिङमा त हिँडेको आन्दोलन भयो, तर यस्तो खतरा चाहिँ मैले ऊ भएको थिएन। सास फेर्नु होइन साथीहरू, यस्तो सास फेर्नु यस्तो हुन्छ। यहाँ हेर्नु न तपाईँहरू देख्नुहुन्छ न, आँखाहरू सब पोलेर त्यो सास फेर्ने यस्तो गाह्रो हुँदो रहेछ। म झनै मरिनँ, के गर्ने होला यार। घरभित्र बस्नु पनि अब अघि यहाँ तलको त्यो तिनकुनेदेखि अलिक तलको त्यो चोकमा त्यो एउटा घरैमा आगो लगाइदियो नि त। अनि बाम यतातिर नि घरमा आगो लगाइन्छ भनेर कम तनाव हो त। अनि घरमा बस्नु पनि, घरभित्र बस्नु पनि तनाव, बाहिर निस्किनु त झनै तनाव। हेर्नु न त्यहाँ अश्रु ग्यासहरू कस्तो फ्याँकेको, आँखा यस्तो बोल्दो रहेछ। प्रभु म त यस्तो फ्यामिलीलाई मिस गरेँ नि, म त मर्ने रहेछु भनेर क्या। बुई यस्तो छ्या गाह्रो भयो। यहाँ त यस्तो छ है। यहाँ एकदमै तनावग्रस्त। यस्तो छ पुलिसहरू। अनि पर आम्मामा साथीहरू, म त टेन्सन भइसक्यो। त्यहाँ देख्नुभयो मेरो क्यामेराले राम्रो देखाउँदैन होला कि, तर लास्टै भइरहेछ यार। बन्दुक पनि पड्किनु थाल्यो। अनि त्यहाँदेखि त्यो अश्रु ग्यास त अघिदेखि गरेको। यहाँ के गर्ने होला यार, कस्तो त्यो भाइ कहाँ गयो, टेन्सन भइसक्यो। यस्तो छ। हामीले त क्यामेराले खिच्दैन साथीहरू। क्यामेरा त ब्यागमा लगाएर कुदेको क्यामेरा निकाल्नै पाइएन, कसरी खिच्ने। त्यहाँ हेर्नु त ल साथीहरू, हामी चाहिँ भर्खर यहाँ त्यो घरदेखि निस्केको होइन। त्यो घरभित्र पनि पुलिसहरू पनि कस्तो भन्दाखेरि भित्रै पसेर कुट्दिने क्या। एटलिस्ट हामी त प्रेसको मान्छे हो नि त, त्यसरी त गर्नु नपाउने हो नि त। भित्रै बसेर कुट्दिने यार। मैले त कुटै खाइनँ, त्यो भाइले चाहिँ कुटै भेट्यो अरे, बोलाइ हाने भन्दै थियो। हेर्नु न घरको हालत पनि यस्तो छ। सबै हामी बसेको घरको त झन् त्यहाँ पुलिस बसेर त्यो के अरे त्यो ढोकै भत्कायो क्या। ढोकै भत्काएर छैन नि, यस्तो छ है। हेर्नु टायर बालेर मेरो हालत हेर्नु यस्तो छ होइन। त्यो ला फेरि त्यो भाइ कता गयो अहिले? बल्ल भाइसँग चाहिँ भेट्यो क्या। भाइसँग बल्ल उँधो रहेछ, भाइ उँधो छ। यस्तो क्या साथीहरू, मेरो त हात कामेर यस्तो भयो। यहाँ हेर्नु न, इँटाहरू ढुङ्गाहरू यहाँ हेर्नु त यस्तो छ। त्यहाँनिर टायर बल्लि नै रहेछ। स्कुटी कहाँ छ थाहा छैन है। अरू साथीभाइहरू कहाँ छ थाहा छैन। बल्ल यो भाइलाई चाहिँ भेटेँ, घरभित्र बसेकै नि। अब पुलिस फेरि आयो यता, पुलिस आयो है परदेखि। यस्तो अब के गर्ने हामी? अब दाइलाई कन्ट्याक्ट गर्नुपर्छ। पुलिसहरू आयो फेरि यता, के गर्ने होला यार। यो साथीहरू हेर्नुहोस् है, हामी चाहिँ यहाँभित्र गइरहेछौँ। अहिले त सकिन्न। अब पुलिसहरू आउँदैछ। कहाँसम्म त केमा आउँछ? कसको घरभित्र बसेको पनि थाहा छैन, कहाँ बस्यो पनि थाहा छैन। गाडी कहाँ राख्ने हो त? गाडी कहाँसम्म चले खानु? लास्टै भयो यार। यतातिरको रुटमा त कतितिरको लाइनमै छैन गाडी। यहाँ पुलिसहरू आउँदैछ क्या। अब गाडी स्कुटी कि जाँदै छैन क्या। तिनवटा चारवटा घर त जलेर सिधै न्युज हेरेको छैन एउटा। दर्शकले यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ हेर्नु यो अन्नपूर्ण पोस्टको कार्यालय चाहिँ यस्तो भएको रहेछ। अगाडिबाट चाहिँ त्यस्तो देखेन, तर पछाडिबाट चाहिँ सबै यस्तो भएको रहेछ। सिसाहरू साथीहरू, अब हामी चाहिँ यताबाट जाने भनेको होइन घर। यताबाट पनि जानु पाएन है, पुलिसहरू छ होइन, हुनुहुन्छ।
यता यो चाहिँ यो अन्नपूर्ण पोस्टको पछाडिपट्टिबाट हामी अफिस जाने भनेको त्यो पनि पाएन। लाठी यति हानेको छ कसले हानेको त्यो सशस्त्रको सिपाहीहरूले थर्रा लाग्यो तपाईँलाई पनि यो तपाईँहरू दुवैजनालाई थर्रा लाग्यो ल हेर्नुहोस् हजुर हजुर लाठी हानेर मलाई के यो औषधि राज्य पक्षले गर्यो कि यो राजा चाहने अथवा यो आन्दोलन पक्षबाट भयो यो प्रहरीबाट दमन गरेको प्रहरीबाट दमन गर्यो ल मेरो हेर्नुहोस् जम्मै छाला रगडिया छ यो पछाडि जम्मै लाठीले यति हानेको छ यति ए म होइन भन्दा पनि उनीहरूले एकहोरो हाने हेर्नुहोस् कपडा हेर्नुहोस् त मेरो ल घुँडा ठोक जम्मै ल पछाडि पनि हेर्नुहोस् भने पछाडि तपाईँ बाटोमा हिँड्दै गर्दा पनि यसरी कुदियो म आन्दोलनलाई समर्थन गर्न आएको हो तर शान्तिपूर्ण आन्दोलनको लागि आएको मैले कसैलाई एउटा ढुङ्गा पनि प्रहार गरेको छैन एक शब्द गाली पनि गरेको छैन म त्यहाँमाथि डायबिटिजको रोगी प्रेसरको रोगी सुगरको अनि मुटुको एन्जियोग्राम गरेको मान्छे तैपनि म आफ्नो देश बचाउनुपर्छ भन्ने हिसाबले आएको तर यहाँ दमन यस्तो दमन गरेको छ कि अत्याचार गरे म माथि लाठी यति हाने म अहिले 58 वर्ष पुगेर 59 टेकिसकेँ त्यस्तो मान्छेलाई मैले म होइन तिमीहरूलाई ढुङ्गा हान्ने पनि होइन गाली गर्ने मान्छे पनि होइन भन्दाखेरि मेरो हेर्नुहोस् रगत कति बग्यो यहाँबाट अनि यहाँ यो अवस्था मैले त्यो झन्डा बोकेको थिएँ राष्ट्रिय झन्डा हाम्रो ठुलो 500 रुपियाँ हालेर किने मैले यहाँ त्यो झन्डा मैले छोड्न सकिनँ झन्डा भएपछि उनीहरूले यही हो मान्छे भनेर हाने राष्ट्रिय झन्डा बोकेको देख्न नहुने मैले छोड्न सकिनँ त्यो झन्डा फालेर हिँडे पसलतिर लुगिदिए उनीहरूले केही गर्न्थेन त्यो झन्डा भएपछि त यही झन्डा हुने हो हामीलाई हान्ने भन्दै हान भनेर जम्मै गुहार आउँदै हाने तर आज यो आन्दोलन चाहिँ शान्तिपूर्ण भनिएको थियो तर उग्र रूप दियो यो आन्दोलनले देशै यस्तो जर्जर अवस्था पुगिसकेको छ तपाईँहरू जस्तो सचेत नागरिक सबै उठ्नुपर्छ के भइसकेको छ देशै नरहने अवस्था पुगिसकेको छ हेर्नुहोस् नेताहरू विदेशीका गुलाम देश सिद्ध्याइसकेको छ यिनीहरूले डलरको उसमा नाचिरहेको छन् यिनीहरू डलर खाएर हाम्रो हिन्दू धर्मै नाचिसकेको छ देशै सिद्धिसक्यो राजा नभए देश रहँदैन यो चाहिँ पक्का कुरो देशको मायाको लागि आएको म राज परिवारको लागि पनि होइन आफ्नो राष्ट्र बचाउनको लागि आएको राजाबाट राष्ट्र बस्ने सम्भावना छ त राजा भएपछि सक्दैनन् अरू विदेशीले उ गर्न पहिला हेर्नुहोस् राजा हुँदा कत्रो सान थियो हाम्रो इज्जत यो त प्रचण्डले नि भनेका थिए एउटा प्रचण्डले त जे पनि भन्ने मान्छे अब उसको कुरा नगरौँ एउटा साधारण अफिसरको कत्रो इज्जत थियो भने अहिले मन्त्री प्रधानमन्त्री सुब्बा जस्तो पनि छैन हजुर भनेपछि हाम्रो देश कुन अवस्थामा पुगिसक्यो कहाँ पुगिसक्यो राजा बेगर यो देश रहँदैन यसमा पक्का आज राजा चाहने व्यक्तिहरू यसरी सडकमा आए तर राज्य पक्षले पनि प्रदर्शन गर्यो शक्ति देखायो अब भनिसके पछाडि यो के हो त यो भोलि यो त द्वन्द्व हुने स्थिति हुनसक्छ यो छिटै सबै सर्वदलीय बसेर समन्वय नगरिकन सबै अट्नुपर्छ राजा प्रजा जनता सबै यो शान्तिपूर्ण तरिकाले यो देशमा अट्नुपर्छ देशमा सुशासन हुनुपर्छ शान्ति हुनुपर्छ अमन चयन हुनुपर्छ नत्र त यो देश पनि रहँदैन अब भोलिको आज पहिलो दिन त यस्तो भयो भने भोलिबाट कस्तो खालको आन्दोलन हुनुहुन्छ यो रोकिँदैन ल हेर्नुहोस् मैले कसैलाई ढुङ्गा हानेको थिएँ मेरो रगतै रगत छ ल कपडा हेर्नुहोस् ल पछाडि हेर्नुहोस् मलाई यति लाठीले हाने यति हाने ए म होइन तपाईँहरूलाई गाली गरेको छैन मैले हानेको छैन यही हो झन्डा बोक्ने यही हो भन्ने कुरा अब हान्ने मान्छे कहाँ लुगिसके बल्ल उनीहरू छिटाहरू मैले कसैलाई गाली गरेको छैन मैले प्रेसर सुगर भएको मान्छे म झन्डा चाहिँ छोडेको थिइनँ शीतल ठाउँमा बसिरहेको थिएँ भित्रै गल्लीभित्र नि आयो पुलिस घरभित्र यो शान्तिपूर्ण भनेको आन्दोलनलाई छतबाट गएर असुर ग्यास प्रहार गरियो भनेर भन्छ नि यो सत्यता कति यो सरकार पक्षको पुरा योजना छ षड्यन्त्रपूर्वक योजना छ आन्दोलन बिथोल्नलाई योजना गरेको छ षड्यन्त्र गरेको छ यो अगाडिदेखि नै प्रिपेरेसन छ उनीहरू प्री प्लान छ तर जनता मान्नेवाला छैन रोकिँदैन कसरी मान्ने यो देश हेर्नुहोस् त के भइसक्यो देश
खतम भइसक्यो, देश सिद्धिसक्यो। तर गणतन्त्र नै ठिक छ भन्ने जनता पनि त त्यतिकै रहेछन्। आज हामीले देख्यौँ होइन, उनीहरूका राज्य पक्षले पनि प्रदर्शन गर्यो। उनीहरूका अब पेटेन्ट अब जनताहरू त अब तपाईँको सेतोलाई कालो पनि भनिन्छन् उनीहरू। अब उनीहरू त भनिहाल्छन् उनीहरूका मुस्याहरू, उनीहरूको भत्ता खान पाउनेहरू, उनीहरूको उसमा नाच्ने इसारामा। तपाईँको भनाइ चाहिँ यो देशको माया गर्ने व्यक्तिहरू होइन, पार्टीको माया गर्ने, नेताको चाप्लुसी गर्ने उनीहरूको एजेन्टहरू चाहिँ छन्। हेर्नुहोस् यहाँ कति एमाले पार्टीका आइरहेका देख्छु म मान्छे, कति काङ्ग्रेस पार्टीका आइरहेका छन्, माओवादीका नि आइरहेका छन्। मैले अब चिने जानेका साथीहरू छ, कतिसँग बोलेँ पनि मैले, कतिलाई बोलाएँ, खुसी पनि लाग्यो। हजुर यहाँ सोधिरहेको छ अन्तर्वार्ता किन साथीहरू लग्यो है एकदम जाम के त्यो उहरू त गयो अनलाइन खबरकोहरू। तपाईँले केही हुँदैन खोलिदिनुहोस्। यार कस्तो बोल्नै नपाइने हो र, त्यो मान्छेहरूलाई लग्यो यार साथीहरू। लग्यो बोल्नै नपाउने हो र। देखियो ओके साथीहरू, अहिले चाहिँ हामी पैदल यात्रामा छौँ। स्कुटी भएको ठाउँसम्म पनि जानु पाइएन, मास्लो त्यो हाइवे निस्किने पाइएन। त्यही भएर हामी चाहिँ अब खुट्टाले हिँडेरै गएको। हामी तिनकुनेको त्यो अन्नपूर्ण पोस्ट टावरको पछाडि थियौँ। त्यहाँदेखि उता माथिल्लोपट्टि जानु हुँदैन, स्कुटी माथिल्लोपट्टि थियो। त्यही भएर हामी यहाँ तल्लो बाटो आएको होइन, हिँडेर आएको। हालत त्यस्तो छ। अनि के भन्नुहुन्छ, आज एकदमै दुःख पाइयो साथीहरू। अब के अरे कर्फ्यू लाग्ने अरे, त्यही भएर हामी चाहिँ अब निस्किगएको के अफिससम्म चाहिँ अब हिँडेरै पुग्ने। सो आज चाहिँ म यहीँ गर्छु। म यहाँभन्दा केही बोल्न पनि सक्दिनँ, केही भन्न पनि सक्दिनँ। तर आज लास्टै दुःख पायो साथीहरू, लास्टै हो कि होइन भाइ भन त। अनि एक त अब भाइ र म त्यो अब पुलिसहरूले अश्रु ग्यास हानिसकेपछि भाइ एकतिर म एकतिर भएँ, अब हरायो भनौँ न। अनि त्यसपछि भाइ एकतिर म एकतिर भएँ। अनि त्यहाँदेखि त्यो भेट्न हाम्रो कम त साह्रो परेको थिएन साथीहरू। म एउटा घरभित्र थुन्ने भनौँ न। अब के अरे भित्र बाहिर निस्किनु त पुलिसले हानिहाल्छ भन्ने डर, हान्यो पनि कतिलाई त। अनि बाहिरै म भित्र बसेको म मात्र होइन, त्यहाँ कति मान्छे त्यो बिचराहरू ढोकै खोरेर आयो। मलाई चाहिँ कस्तो लाग्यो भने अब प्रेसको मान्छे हो भन्दा चाहिँ कमसेकममा पुलिसहरूले पनि यसो कोअपरेट चाहिँ गरिदिनु पर्छ क्या। प्रेस न स्ट्रेस हानेको छ भाइले त कुटाइ नै खाएर, म चाहिँ भित्र पसेको कुटाइ चाहिँ खाइनँ। तर जसलाई पनि क्या पुलिसहरूले पनि जसलाई पनि हानिदिने हो, त्यो चाहिँ मलाई अलिकति ब्याड फिल भयो। अनि अरू त्यस्तै हो, त्यो हामी बसेको घरको त्यो ढोका नै फोरेर भित्र आएको क्या पुलिसहरू। त्यो ढोकै वाङ्गै कसै टोइलेटमा लुकिरहेको थियो, कसै कहाँ। आजको त लास्टै भयो। सो साथीहरू लास्टै दुःख पायौँ होइन। अनि आजको भ्लग चाहिँ म यहाँनिर एन्ड गर्न चाहन्छु, किनभने अब छिटो हिँड्नुपर्ने हुन्छ, कर्फ्यू लाग्ने अरे होइन। त्यो लागिसकेपछि झन् कसै निस्किनु दिँदैन नि त। अनि अब छिटो चाँडो भिडियो अपलोड गर्ने कोसिस गर्छु। सो बाई बाई, थ्याङ्क्स फर वाचिङ, बी सेफ, टेक केयर एभ्री वान,
Keep supporting, keep loving. Bye bye.